ओके। हेलो गाइज, यहाँलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। र इसियामा चाहिँ अहिले फेरि नयाँ प्रोमो कोड आएको छ र त्यो प्रोमो कोड चाहिँ के हो र यसलाई चाहिँ कसरी युज गर्ने र यसबाट चाहिँ कति अर्निङ हुन्छ म तपाईँलाई सबै कुराहरू बताउने छु। र कुनै कुनै युजरहरूकोमा चाहिँ त्यो प्रोमो कोड लाग्दैन अथवा त्यो प्रोमो कोड युज गर्न सक्नुहुन्न र कस्तो युजरहरूले चाहिँ त्यो प्रोमो कोडलाई युज गर्न सक्नुहुन्न म त्यो बारेमा पनि बताउने छु। भिडियोलाई एकदम अन्त्यसम्म हेर्नु होला र भिडियो अगाडि बढाउनुभन्दा अगाडि यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि अनिवार्य रूपमा सब्सक्राइब गर्नु होला। यहाँनिर तपाईँले सुरुमा चाहिँ इसियामा जानुपर्ने हुन्छ त्यसका लागि र आफ्नो इसियामा गइसकेपछि त्यतापट्टि यता यहाँ देख्न सक्नुहुन्छ यता साइडमा अफर्स भनेर भन्ने जुन अप्सन आइरहेको छ तपाईँले यसमा क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि यहाँनिर प्रोमो कोड र रिडिम भन्ने दुईवटा अप्सन आइरहेका छन्। तपाईँले यहाँ रिडिम भन्ने ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर चाहिँ तपाईँले एउटा प्रोमो कोड हाल्नुपर्ने हुन्छ र त्यो प्रोमो कोड के हो भन्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ HNY78 यो प्रोमो कोड हाल्नुभयो भनेदेखि तपाईँले सजिलैसँग यसबाट 20 रुपिजको क्यासब्याक पाउन सक्नुहुन्छ। र यो चाहिँ कस्तो युजरले मात्र पाउन सक्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ तपाईँहरू यदि नयाँ युजर हुनुहुन्छ र तपाईँले भर्खरै इसियो आइडी बनाउनु भएको छ भनेदेखि मात्र तपाईँले यो प्रोमो कोड युज गर्न सक्नुहुन्छ। यहाँनिर यो प्रोमो कोड हालिदिइसकेपछि यहाँ एप्लाई भन्ने ठाउँमा क्लिक गर्नु होला र यहाँ क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हामीले 20 रुपिजको क्यासब्याक यहाँनिर आउँछ भनेर भनेको छ। र यदि तपाईँ नयाँ युजर हुनुहुन्छ भने यहाँ रिडिम भन्ने ठाउँमा क्लिक गर्नु होला र त्यसपछि तपाईँले सजिलैसँग 20 रुपिजको क्यास पाउन सक्नुहुन्छ। र यदि तपाईँले पुरानो युजर हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले यो प्रोमो कोड युज गर्दाखेरि तपाईँलाई रिडिम भन्ने ठाउँमा क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ यस्तो आउँदैछ यहाँनिर अप्स लुक लाइक नट इलिजिबल भनेर यस्तो कुराहरू भनेको छ। र यदि तपाईँ अनलाइन अर्निङमा इन्ट्रेस्ट राख्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले यहाँ स्क्रिनमा देखाइरहेको भिडियोहरूलाई हेर्न सक्नुहुन्छ र च्यानल अवश्य रूपमा सब्सक्राइब गर्नुहोला। धन्यवाद।